Ya,
लागिस के खाने तर भएको बुढो तेरो छोरीले राम्रो काम गरेर रिचो के भएर बोलाको नि के गरे खै के गर्यो तेरो छोरीले तल्लो तल्लो जातको निमालाई बिहे गरेर ए माया गरेर माया प्रेम गर्छले जस्तो खै विशालले बोल त बोल ए विशालले आइज हजुर बुवा तैले के मा निमा भन्नीसँग माया गरेर हो हो बुवा म निमालाई सारै माया गर्छु अरु अरु जातको परेछ त्यही भएर तपाईले गाली गर्नु हुन्छ भन्ने के छैन ए बाबा त्यसले त जाति नमिलेसँग माया गरेर हुन्छ छोरो लाग्दै सन्छ हैन यो बच्चाले के गरेको हुन् जाति नमिलेसँग बिहे गरेर के खोज्न लाग्नु हैन यो के गयो हो बुवा आमाको तेरो छोरो ए तेरो दाइलाई हो के भयो किनकि छोरी हामी बाउको जात भयौँ त्यो तामाको जात त्यही भएर मैले त स्वीकार हुन तर आफन्त छरछिमेकी के भन्छ हुन त हो नि होइन तिमीले निमासँग बिहे गरेर के खोज्नु भएको तिमीले निमासँग बिहे गरे पनि म यो घरमा बस्छु नि कि तिमी नबस छोरा अब के कुरा गर्नु पर्यो साई बुबा यो माया भन्ने चिज कस्तो रहेछ निमासँग अन्जानमा माया बसेछ निमा पनि मदिन पार्न सक्दिनँ म पनि मदिन पार्न ठिक छ त्यसो भए साइलाको परिवारलाई बोला नि साइला साइला ए साइला नमस्ते बसुन बसुन नठुस्किन नठुस्किन कुरा बुझ पहिला ए साइला तेरो छोरीले मेरो छोरीलाई असाध्य माया गर्छ रे मेरो छोरीले पनि तेरो छोरीलाई म असाध्य माया गर्छ रे किन यिनीहरूको सम्बन्धलाई के गर्ने तेरो विचार छ अस्ति भर्खरै पल्लो गाउँमा अन्तर्जातीय विवाह गर्दा उनीहरूको परिवारले अस्वीकार गर्दा उनीहरू आत्महत्या गरेको कुरा तपाईँलाई पनि थाहा छ नि थाहा छ नि हाम्रो छोरीछोरीले नि यस्तो नगर्लान् भन्न सकिँदैन नि भाइ मैले त मानुला नि तर समाजले के भन्छ सन्तानको नाममा यही एउटा छोरा छ यसलाई नि केही भयो भने हामी कहाँ गएर बाँच्ने के लाउने के खाने हुन्छ नि त अहिले त अहिलेको त्यही पनि अहिलेको जमानामा त अन्तर्जातीय विवाह गर्दा कानुनले नै प्रोत्साहनको साथ गरेको रहेछ नि त तिमीहरू नाना भत्ति कुरा गर्दा म हिँडेको टिकट ठुस्किएर जान्छ यो एकछिन हेट मलाई मैले त माने अब छोराहरूको के विचार छ के छ त छोरा हुन्छ नि त मैले मा मलाई माफ गरेँ साइला अबदेखि म तँलाई तल्लो जात भनेर हेप्दिनँ अब आज आजबाट मेरो आँखा खुल्यो अबदेखि तर म सम्झिसम् अब हात मिलाइदिउँ न त
Sabai manis, sabai kotor, samanta kosatma.